आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म आजको यस कार्यक्रमका विशेष अतिथि एवं यस बेलगढगढी नगरपालिका वडा नम्बर 11 वडाध्यक्ष श्री रामहरी पाण्डेज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद विकास सर। यस उपलब्धि गाउँ युवा समाजको टिआर विशेष सांस्कृतिक कार्यक्रमका सभापतिज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि लामा गुरुज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र यो नेपालीहरूको महान दोस्रो चाड तिहारको आज लगभग अन्तिम दिनको अगाडिको दिन यो विशेष सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएका तमाम आदरणीय युवा दाजुभाइ दिदीबहिनी बुवा आमाहरूमा मेरो व्यक्तिगत तर्फबाट र बेलकोटगढी नगरपालिका वार्ड नम्बर 11 तर्फबाट यहाँहरूलाई यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साँच्चै हो, एउटा सांस्कृतिक बिना अर्थात् मनोरञ्जन बिना निश्चितै रूपले हाम्रो जीवन एउटा खल्लो हुन्छ। आज त्यही बुझेर नै युवा साथीहरूले आफूलाई अहोरात र विशेष गरी साउनदेखि मलाई लाग्छ 3 महिना अगाडिदेखिको तयारी स्वरूप आज राष्ट्रिय स्तरका कलाकारदेखि स्थानीय स्तरका कलाकारसम्मलाई एकै थलोमा लिएर आएर जुन यहाँहरूले भरपूर नाच्नुभयो रमाउनुभयो यसमा हामी पनि नाच्यौँ रमायौँ, यसको लागि विशेष गरी यो उपलब्धि गाउँ युवा समाजलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि वडा वडा यस्तै खालका सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्नको लागि आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समय एकदम छोटो छ र हामी मध्य चाडको चाहिँ बिचमा छौँ, अझै राष्ट्रिय स्तरका कलाकार साथीहरूले आफ्नो कला पस्कने क्रम जारी छ। त्यससँगै हाम्रा आदरणीय लामा गुरुज्यूको प्रवचन पनि बाँकी छ। यसै बिच चाहिँ हाम्रो अहि आदरणीय मित्र इन्द्रजीले इन्द्रजी अर्थात् बेलकोट नगर विकास समितिका अध्यक्षज्यूले भनेका कुरामा अलिकति थोरै थपथाप गरौँ। उहाँले यो बेलकोट गढी नगरको विकासका कुराहरू, यसका बजेटका कुराहरू उहाँले अहि राख्नुभयो। हो, प्रत्येक वडामा 1.3 करोड सुरुमा विनियोजित भएको हो र त्यसमा कृषि र पशु स्वास्थ्यको जुन राष्ट्रिय किसिमका कार्यक्रमहरू पनि त्यसमा समावेश उनीहरूको कार्यक्रम नआइसकेको कारणले गर्दा पछि 1.3 करोडबाट 15% बजेट चाहिँ जुन त्यो विषयगत अफिसबाट आएको बजेट फेरि त्यो फिर्ता गर्नु परे र जुन चाहिँ 87 लाखको लगभग हाराहारीमा हुन आउँछ। त्यसपछि आज यो पवित्र जुन गुम्बा बनाउने स्थलमा चाहिँ यो पवित्र भूमिमा उपस्थित भइरहँदाखेरि यो बेलकोटगढी नगरपालिका वार्ड नम्बर 11 वडा भेला मार्फत 3,50,000 गुम्बा निर्माणको लागि यही आर्थिक वर्षमा विनियोजित गरेको छ र यसलाई सुरुवात गर्दै क्रमशः आगामी वर्षहरूमा पनि यसलाई चाहिँ अगाडि बढाउने प्रतिबद्धता यहाँहरूको माझ व्यक्त गर्छु र अझै कार्यक्रम धेरै भएको कारणले गर्दा म आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्नु अगाडि पुनः यो दीपावली नेपाल सम्मत तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामनाका साथ आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। धन्यवाद आजको कार्यक्रमका विशेष अतिथि एवं यस बेलगढी नगरपालिका वडा नम्बर 11 उच्च श्री रामहरी पाण्डेज्यूलाई उहाँले आफ्नो शुभकामना मन्तव्यसहित स्थानीय निकायको जो अहिले उहाँ वडा अध्यक्ष हुनुहुन्छ, स्थानीय निकाय तर्फबाट हुने बजेट विजनको कुरामा के छ त्यो समेत हामीलाई केही जानकारी दिनुभएको छ, यसको लागि पनि धन्यवाद।